लोकल फाइनेंसिंग लोकल इन्वेस्टमेंट चाहे प्राइवेट सेक्टर ने भी लिएक क्योंकि यहाँ प्राइवेट सेक्टर को कुरा गर्दाखेरि करीब 10-11 हजार मेगावाट को पीपीए को पाइपलाइन में करीब 7 हजार मेगावाट को तो पीपीए भइसकेको छ। अब करीब इसमदे में करीब 1600-1700 मेगावाट तो आई नहीं सकेको छ। 5 हजार मेगावाट को हाराहारी में अझै पनि पीपीए भएर फाइनेंसिंग को लगी फाइनेंसिंग भएर अगाड़ी बढेका र केही चाहिँ 2-3 हजार मेगावाट चाहिँ फाइनेंसिंग को लगी वेट गरेर बसेकाहरु पनि छन्। यसको पनि फाइनेंसिंग प्राइवेट सेक्टर बाट गर्नुपर्ने चाहिँ छ। अहिले हामी आजसम्मको हाम्रो करिब 2544 मेगावाट जेनेरेसन क्यापसिटी भइसकेको छ। यो मध्येमा हाम्रो सोलर करिब 70 मेगावाट जति होला र यो थर्मल भनेर हामीले 53 मेगावाट जति गर्दाखेरि करिब करिब हाम्रो 2450 मेगावाट 2400 को हारारी 2450 मेगावाट चाहिँ हाम्रो हाइड्रो पावर मात्रै पनि मात्रै भएको छ। त्यो भएको हुनाले हाम्रो लागि यो एकदमै इन्करेजिङ छ। अब प्रत्येक वर्ष हाम्रो 400 EM हेर्ने हो भने करिब 800 मेगावाट को हारारीमा चाहिँ इन्क्रिमेन्ट छ। नेक्स्ट 5 इयर्स में हाम्रो करिब 7 हजार मेगावाट चाहिँ प्राइवेट के टोटल हाइड्रो पावर जेनरेशन चाहिँ हाम्रो नेपालमा हुन्छ भन्ने हाम्रो प्रोजेक्सन छ। अब यो जेनरेशन पहिलो कुरा जेनरेशन ल्याउनलाई इन्भेस्टमेन्ट गर्न पर्यो। जेनरेशन भएकोलाई कन्ज्युम्सन गर्नलाई इन्भेस्टमेन्ट गर्न पर्यो। कन्ज्युम्सन गर्नलाई दुईटा एउटा एक्सपोर्ट को लागि ट्रान्समिसन लाइन बनाउनु पर्यो। डोमेस्टिक कन्ज्युम्सन को लागि हामीले डिस्ट्रिब्युसन र ट्रान्समिसन इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो। त्यो भएको हुनाले यो दुईटा विषय चाहिँ एकदमै महत्त्वपूर्ण छ। मैले यो जस्ट डिमान्ड यो हाम्रो विद्युत प्राधिकरणको बेस केस डिमान्ड फोरकास्ट हो। 2035 जाँदाखेरि हाम्रो बेस केसमा करिब करिब 8 हजार मेगावाट को डिमान्ड देखिन्छ। अहिले करिब हामीले 2 हजार मेगावाट भनेका छौँ। करिब करिब 2 हजार मेगावाट यो 2022-23 मा हुन्छ नै। त्यही कारणले यो हाम्रो बेस केसको चाहिँ डिमान्ड पिक लोड हो। यो चाहिँ हाम्रो इनर्जीको डिमान्ड हो। यो हेर्दाखेरि करिब 20 हजार मेगावाट चाहिँ 42-43 सम्ममा आउँछ भन्ने हाम्रो प्रोजेक्सन हो। नेपालकै डिमान्ड पनि यो मैले क्यापेसिटी ब्यालेन्स किन देखाइरहेको छु भने 2024-25 or 2025-26 हामीले यो अप्टिमिस्टिक के यो पेसिमिस्टिक हिसाबले राखेको छ। 2025-26 सम्ममा चाहिँ हामी सेल्फ सफिसियन्ट हुन्छौँ भनेर ड्राईमा पनि हाम्रो जेनेरेसनको हिसाबले ड्राईमा पनि हामी सेल्फ सफिसियन्ट हुन सक्छौँ। तर हाम्रो इन्डस्ट्रियल ग्रोथ चाहिँ धेरै राम्रो भएको हुनाले इन्डस्ट्रीको डिमान्ड चाहिँ अलि राम्रो आएको हुनाले त्यो अलिक सर्न पनि सक्छ अलि यता आउन पनि सक्छ। त्यही भएको हुनाले त्यो बेलासम्ममा चाहिँ हामी हाइड्रो क्यापेसिटी चाहिँ हामी इभन ड्राई सिजनमा वी डोन्ट ह्याभ टु इम्पोर्ट त्यो स्थिति छ। र करिब 2400-2500 मेगावाट चाहिँ हामीलाई सरप्लस हुने भन्ने देखिन्छ।